आज विशेष यो सुकेको कम्युनिटी हलमा हामी एकीकृत कर्मचारी संगठन केन्द्रीय समितिको तत्त्वावधानमा सुके पोखरेबुङ धाजे ब्लकलाई लिएर एउटा धन्दा ग्राउन्डको एउटा सभा आयोजन गरेको थियौँ। अस्ति जिग्नेसमा हामीले जुन चाहिँ झन्डा ग्रहण गऱ्यौँ त्यसबाट छुटेकाहरू जति पनि हाम्रा यस भेगका कर्मचारीहरू थिए र आज उहाँहरूलाई हामीले तृणमूल कङ्ग्रेसको झन्डा ग्रहणको निम्ति उहाँहरूलाई हामीले बोलाएका थियौँ र उहाँहरू उपस्थित हुनुभयो र उहाँहरूले आज झन्डा ग्रहण गर्नुभयो र झन्डा ग्रहण सँगसँगै उहाँहरू आजदेखि आफूलाई नै तृणमूल भएको उहाँहरूले घोषणा गरिसक्नु भएको छ र हामीलाई हामी जति पनि जिटिएका कर्मचारीहरू छौँ हामीलाई यही तृणमूल सरकार आएर नै हाम्रो अलिकति कल्याण भएको छ किन स्यालेरीहरू हाइक भयो बढ्यो र त्यस्तै प्रकारले आज हाम्रो स्थायीकरण पनि यदि हुन्छ भने र गर्नु सक्छ भने तृणमूल सरकारले नै हो गर्ने र उहाँहरूप्रति नै हामी आशावादी छौँ किनभने हाम्रा लोकल नेताहरू जस्तो स्थानीय नेताहरूले त हामीलाई घुमाउने र डुलाउने काम मात्रै गर्यो यो जङ्गलमा पाइने त्यो घुमाउने झारले घुमाएर जस्तिकै हामीलाई घुमायो एउटा भोट ब्याङ्कको रूपमा मात्रै हामीलाई प्रयोग गर्यो र त्यसले गर्दाखेरि हामी त्यो सबैबाट अलग्गिएर आज हामी हिल तृणमूल कर्म सदस्य आएका छौँ र हामी विश्वस्त छौँ हाम्रो यो स्थायीकरणको जुन चाहिँ मुद्दा छ यो अवश्यै योपालि छिनाफाना हुनेछ भन्ने हामीले आशा साँचेका छौँ।